ओके गाइज गुड मर्निङ आज चाहिँ म तपाईहरुलाई चाहिँ हाम्रो यो स्यामसङ J6 अलि पुरानो मोडलको एफआरपी जुन जीमेल आइडी हाले हुन्छ जीमेल आइडीले लक भएको हुन्छ के हैन यसलाई चाहिँ अनलक टुलबाट चाहिँ 1 सेकेन्डमा चाहिँ 1 क्लिकमा चाहिँ कसरी हटाउने भनेर चाहिँ सिकाउन गइराखेको छु। ओके फाइनली म चाहिँ फर्स्ट अफ अल गरिराखेको छु अनलक टुललाई ओपन गरिराखेको छु। अनलक टुललाई चाहिँ भएको एन्टिभाइरसलाई चाहिँ अफ गर्नुपर्छ हैन पहिला। अनि त्यसपछि यो अनलक टुल खुल्दैछ हैन अनलक टुल खुल्दैपछि चाहिँ यु आर युजिङ द लेटेस्ट भर्सन भनेर आएको अरे। अब लगइन भनेर आउँछ नि अब यो खुल्छ। अब यो खुलेपछि अब ल स्यामसङमा क्लिक गरेर दियोस्। अब मेरो ठुलो छोराले गर्न लाग्छ है ल स्यामसङ पक्का वेट। अब मेरो ठुलो छोराले चाहिँ स्यामसङ J6 को चाहिँ एफआरपी हाल्न लागिरहेछ। अब मोडलमा सर्च जाऊ, यहाँ जाऊ माथिपट्टि J6 हैन ओके। अब मोडल सिलेक्ट गर ओके। अब त्यो आएपछि अब तिमीले जानुपर्छ है अब फंक्सन भन्नेमा जाऊ फंक्सनमा जाऊ। ओके अब मोबाइललाई तिम्रो यो मोबाइल यस्तो छ भने अब मोबाइललाई चाहिँ अब इमर्जेन्सी कलमा जाऊ। अब स्टार 0 स्टार हैश ओके। यो मोडमा गएपछि अब तिमीले के गर्नु पर्दैन। अब यसको भनेको अब तिमीले के गर्नु पर्यो भने अब यो एफआरपी सबभन्दा हामीले फंक्सन मोडमा गएपछि अब हामीले रिमुभ एफआरपी 2023 भन्नेमा जाऊ त। यसमा क्लिक गरेर छोडो। यहाँ ओके। अब यहाँ काट एकचोटि अगेन राम्रोसँग सिकाउँछु म। अब यहाँ गएपछि रिमुभ एफआरपी 2023 भन्ने हुन्छ ल क्लिक गरेर यो अप्सन हुन्छ। यहाँ न यहाँ चाहिँ के भनेर लेखिरहेको छ ओपन इमर्जेन्सी डायलर एन्ड डायल स्टार हैश 0 स्टार हैश भन्ने अप्सन आउँछ। यसलाई कन्टिन्यूमा थिच्ने। ओके मेरो ठुलो छोराले आज J6 को एफआरपी फाल्न लागिराखेको छ है त। ओके अब ओल्ड मेथडमै जाऊ। अब त्यो भएपछि अब मोबाइललाई पहिला यो मोडमा ल्याइसकेको छ। अब डाटा केबल हाल। डाटा केबललाई चार्ज हेर्न बिस्तारै हाल। त्यहाँको उल्टो सुल्टो हेर है त। अब यो भएपछि युएसबी कनेक्ट भयो कि भएन। यसले भएन भने सरी आइसकेको थियो ल यो कनेक्सन भइसकेको छ। यो अब फेरि त्यही गर अघि नै जस्तो ठिक छ। ओल्ड मेथडमा जाऊ। अब त्यहाँ गएपछि अब हेर्दै जाऊ। अब यहाँ केही नगर। अब यहाँ के भनिरहेको छ अब यहाँ नि हेर्दै गर है। अब यहाँ यस्तो आएपछि अब यो बिचमा क्लिक गर न अब एलो गर यस अब न डन्ट टच ल सक्यो। एफआरपी 1 क्लिक मेरो ठुलो छोराले क्लिक गरेर सक्यो। अब एफआरपी सक्यो। अब ब्याक गर
ब्याक गर ओके यसको जुन लक थियो जिमेलले लक गरेको थियो फाइनल्ली मेरो ठुलो छोरो दिपले सक्सेस बनायो ओके हामी पढाइको साथसाथै होइन कामहरू पनि सिकाउनु पर्छ अब भोलि पर्सि यो नर्मली यो J6 J7 J2हरूको एफआरपीहरू आयो भने अब मेरो ठुलो छोरोले नि गर्न सक्ने भयो यो स्टाइलले है त ओके गाइज कामको साथसाथमा हामीले पढाइको साथसाथमा यो एक्स्ट्रा आज चाहिँ यिनको बिदा छ होइन यो भएको कारणले चाहिँ हामीले एक्स्ट्रा कुराहरू नि सिक्दै जानुपर्छ अहिलेको टेक्नोलोजीको जमाना छ होइन त बिप्स कस्तो लाग्यो त अब तिमीले यो J6 को एफआरपी आयो भने सकिन्छ कसरी जाने पहिला सबभन्दा स्यामसङ सेलेक्ट गर्ने होइन मोडल यहाँ चाहिँ एमआई स्यामसङ हुवाई ओप्पो भिभो सबै प्रकारको छ मोडलहरू छ हामीले स्यामसङ सेलेक्ट गर्ने होइन त्यसपछि मोडल सर्च गर्ने अनि अब कुन चाहिँ मोडल हो त्यो सिलेक्ट गर्ने होइन सिलेक्ट गरेपछि त्यहाँबाट चाहिँ एफआरपी यो फङ्सन मोडमा चाहिँ यो मोड हुन्छ ओरियन मोड अब यिनीहरूले सिकाउँदै जानेछु अब फाइनल्ली J6 एफआरपी डन बाई बिप्स गुरुङ होइन त बिप्स मोबाइल एन्ड डिसम सेन्टर हाम्रो बिप्स मोबाइल के अरे हाम्रो युट्युब च्यानलको नाम बिप्स मोबाइल फ्यामिली हाम्रो युट्युबको नाम हो के अरे ओके फाइनल्ली आज J6 को एफआरपी डन गर्यो यो पनि हाम्रै पार्टीहरूको हो के अरे होइन कस्टमरको होइन हाम्रै कस्टमर पसलेको हो के अरे फाइनल्ली मेरै ठुलो छोराले सक्सेस बनायो ओके बाई